नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा एप्रोप्रिएट मेजर अफ एभरेज कसरी पत्ता लगाउने अथवा क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र एप्रोप्रिएट मेजर अफ एभरेज भन्नाले हामीलाई दिएको डाटामा कुन चाहिँ एभरेज सुइटेबल छ, एभरेज भन्नुको मतलब मिन, मिडियन, मोड, यो तिनवटामा कुन चाहिँ सुइटेबल छ डेटा अनुसार त्यसलाई क्यालकुलेट गर्ने भन्ने बुझिन्छ। र हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ र त्यसमा एप्रोप्रिएट एभरेज वेज निकाल भनेर यसरी वेज र नम्बर अफ वर्कर उसले प्रोभाइड गराएको छ। र हामीलाई डाटा यसरी लेस देन 500 हुँदै लेस देन 3500सम्मको डाटा प्रोभाइड गराएको छ। र हामीले यसलाई क्यालकुलेट गर्नुभन्दा अगाडि, यसलाई पत्ता लगाउनुभन्दा अगाडि दुईवटा कुरा बुझ्नुपर्ने हुन्छ, क्लोज इन्डेड र ओपन इन्डेड सिरिज, कन्टिन्युस सिरिजको बारेमा। क्लोज इन्डेड भनेको यहाँ यसरी 0 फाइभ, फाइभदेखि 10, टेनदेखि 15 भनेको रेगुलर इन्टरभल, 0 फाइभ, फाइभदेखि 10 यसरी ब्रेकआउट नभएको इन्टरभल जुन छ त्यसलाई क्लोज इन्डेड इन्टरभल भन्छौँ। र त्यसै गरी ओपन इन्डेड जुन इन्टरभल छ यसमा चाहिँ लेस देन फाइभ अथवा मोर देन फाइभ अथवा मोर देन 15 यसरी दुवैतिर, दुवै इन्डमा यसरी ओपन भएको अथवा एउटा इन्डमा मात्र पनि ओपन हुनसक्छ र अर्को राइट ह्यान्ड राइट इन्डतिर पनि ओपन हुनसक्छ, लेफ्टतिर पनि ओपन हुनसक्छ, जसरी पनि हुनसक्छ। र ओपन इन्डेड यसरी डेटा हामीलाई प्रोभाइड गरायो भने हामीले सम्झिनै पर्ने कुरो भनेको जहिले पनि मिडियन एप्रोप्रिएट मेजर हुन्छ ओपन इन्डेड डेटाको लागि। ओपन इन्डेड डेटाको लागि जहिले पनि मिडियन एप्रोप्रिएट मेजर हुन्छ। र यसलाई अब सल्भ गरौँ, हामीलाई थाहा भइसक्यो हामीलाई के निकाल्ने भनेर। हामीलाई मिडियन निकाल्नुपर्नेछ किनभने हाम्रो डेटा ओपन इन्डेड छ, यसरी लेस देन हुँदै लेस देन 3500सम्म पुगेको छ। र अब यसलाई लेखौँ, सिन्स द क्लासेस अथवा क्लास फर्स्ट, पहिलो क्लास हाम्रो ओपन इन्डेड छ, लेस देन 500 हो, यिनीहरूलाई त क्लोज इन्डेड बनाउन सकिन्छ योभन्दा तलतिरकोलाई। त क्लास फर्स्ट इज ओपन इन्डेड, सो मिडियन इज एप्रोप्रिएट मेजर अफ एभरेज इन दिस सिचुएसन। र मिडियन नै यस्तो बेलामा उपयुक्त एभरेज हुन्छ। र अब हामी मिडियनको लागि टेबल बनाउँछौँ, क्यालकुलेसन अफ मिडियन। र यसको लागि वेजेस, त्यसै गरी नम्बर अफ वर्कर, नम्बर अफ वर्कर्स, यो फ्रिक्वेन्सी, र त्यसै गरी क्युमुलेटिभ फ्रिक्वेन्सी यसरी राख्छौँ। र वेजेस हाम्रो लेस देन 500 छ भनेको यो ओपन इन्डेडको लागि हो, लेस देन 500। र यो ओपन इन्डेडलाई अब हामी क्लोज इन्डेड बनाउन सक्छौँ दोस्रो इन्टरभलको लागि 500देखि 1000। तर यहाँ फ्रिक्वेन्सीमा चाहिँ हामीले घटपट गर्नुपर्ने हुन्छ। र हामीले यहाँ एउटा याद गर्नुपर्ने कुरा के छ भने यसरी फ्रिक्वेन्सी सबै बढ्दै गएको छ, फ्रिक्वेन्सी बढ्ने घट्ने केही पनि छैन भन्नुको मतलब यो चाहिँ हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी हो भनेर बुझ्नुपर्छ। र हामीलाई चाहिँ अब फ्रिक्वेन्सी मात्र निकाल्नु छ। र फ्रिक्वेन्सी मात्र निकाल्दाखेरि हामीले
यो नम्बर अफ वर्कर यसको लागि त उति नै हुन्छ, 30 नै हुन्छ। र अब यसरी योबाट यो घटाउने, योबाट यो घटाउने, यसरी घटाउँदै लग्ने गर्नुपर्छ। किनभने हामीले लेस देन सिएफ निकाल्दाखेरि यसरी जोड्दै लगेका थियौँ, यसरी क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्दाखेरि चाहिँ यसरी भ्यालु जोड्दै लगेका छौँ, त माथिदेखि तलसम्म। र अहिले चाहिँ हामी यहाँ क्लास इन्टरभललाई सच्याउँदाखेरि यो यसरी फ्रिक्वेन्सीलाई घटाउँदै लग्छौँ। र पहिला हामी यो क्लास इन्टरभललाई लेखौँ, अब 1000 देखि 1500 भयो, र 1500 देखि फेरि 2000 भयो, त्यसै गरी 2000 देखि 2500 भयो, र 2500 देखि लिएर 3000 भयो, र त्यसै गरी 3000 देखि लिएर 3500 भयो। र क्युमुलेटिभ फ्रिक्वेन्सी हाम्रो यो दिएको जुन छ, यो सबै क्युमुलेटिभ फ्रिक्वेन्सी हो। यसलाई लेखौँ पहिला, 30 60 त्यसै गरी 1 2 5 त्यसै गरी 2 4 0 त्यसै गरी 300 त्यसै गरी 4 4 5 र त्यसै गरी 500। र अब नम्बर अफ वर्कर्स निकाल्न हामीले यो त क्युमुलेटिभ फ्रिक्वेन्सी भयो, किनभने हामीले क्वेसनमै दिँदाखेरि नि फ्रिक्वेन्सी सबै बढ्दो क्रममा छ, र यो हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी हुन्छ। हामीलाई अब फ्रिक्वेन्सी चाहिएको छ, र त्यसको लागि हाम्रो योबाट यो घटाउने, यसको लागि यहाँ जुन लेख्नुपर्ने छ फ्रिक्वेन्सी 60 - 30 गर्दा 30, यो नै हाम्रो फ्रिक्वेन्सी भयो। र त्यसै गरी यसको लागि 125 - 60 गर्ने, यसले 65 दिन्छ। र त्यसै गरी यहाँको लागि 240 - 125 गर्ने, यसबाट 115 आउँछ। र त्यसै गरी यहाँको लागि 300 - 240 गर्ने, यसबाट हामीलाई 60 आउँछ। र यसको लागि 445 - 300 गर्ने, यसको लागि यसले 145 दिन्छ। र फाइनल्ली यसको लागि 500 - 445 गर्ने, यसबाट 55 आउँछ। र यो नै सबैभन्दा मेजर कुरा हो, सबैभन्दा इम्पोर्टेन्ट कुरा हो, यसलाई निकाल्न जान्नु नै सबैभन्दा ठुलो कुरो हुन्छ। यसरी क्युमुलेटिभ फ्रिक्वेन्सी यसरी दिएको कन्डिसनमा हामीलाई यहाँ नम्बर अफ वर्कर भनेर मात्र दिएको छ, तर यो क्युमुलेटिभ फ्रिक्वेन्सी हुन्छ यस्तो केसमा, किनभने हामीले यो क्लास इन्टरभल सच्याएको छौँ, र क्लास इन्टरभल नसच्याउँदाको केसमा फ्रिक्वेन्सी चाहिँ यसरी हुन्छ, यसरी ऱ्यान्डम अर्डरमा हुन्छ, बढ्दो र घट्दो, बढ्दो घट्दो, यसरी यस्तो क्रममा हुन्छ। तर यसरी यो क्लास इन्टरभल दिएको बेलामा क्युमुलेटिभ फ्रिक्वेन्सी प्रोभाइडेड हुन्छ, त्योबाट हामीले फ्रिक्वेन्सी निकाल्नुपर्ने हुन्छ। यो चाहिँ सबैभन्दा ख्याल गर्नुपर्ने कुराहरू तपाईँहरूले। र त्यसै गरी मिडियनको लागि, फर मिडियन टोटल नम्बर अफ अब्जर्भेसन भनेको हामीसँग 500 छ, एन भनेको 500, र एन बाई टू भनेको मिडियनको पोजिसनको लागि कन्टिन्युस सिरिजमा 500 डिभाइड बाई 2 भनेको 250। अब क्युमुलेटिभ फ्रिक्वेन्सी 250 भन्दा ठुलो लिनु पऱ्यो, किनभने इक्वल छैन यहाँ यो क्युमुलेटिभ फ्रिक्वेन्सीमा, र ठुलो भनेको 300 हो, र 300 करस्पोन्डिङ क्लास जुन छ त्यसलाई नै हामीले मिडियनको क्लास लिन्छौँ। सिन्स सिएफ जस्ट ग्रेटर देन 250 इज 300, सो द मिडियन क्लास क्लास इज, यो नै हाम्रो मिडियन क्लास हो, 2000 देखि
2500। अब यसमा एल भनेको लोअर लिमिट अफ मिडियन क्लास हो एल, त्यसै गरी एन बाई टू हामीसँग थाहा भइसक्यो 250, त्यसै गरी क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको यो जुन मिडियन क्लास छ त्योभन्दा अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सीलाई लिने हो, त्यो भनेको 240 छ हामीसँग। र त्यसै गरी फ्रिक्वेन्सी जुन छ यही मिडियन क्लासको फ्रिक्वेन्सी लिने हो, यो भनेको हामीसँग 60 छ। र एच भनेको यो दुईवटा क्लास इन्टरभलको डिफ्रेन्स हो, एच भनेको 2500 माइनस 2000 गर्दाखेरि यसको डिफ्रेन्स भनेको 500 आउँछ। र यही भ्यालुलाई हामी मिडियनको रूपमा अब मिडियनको फर्मुलामा युज गर्छौँ, मिडियन एल प्लस एन बाई टू माइनस सिएफ बाई एफ इन्टु एच, यो नै हाम्रो मिडियनको फर्मुला हो। र एल भनेको हामीसँग 2000 छ, एन बाई टू भनेको 250 माइनस 240 डिवाइड बाई 60 इन्टु 500। र यसलाई अब सल्भ गर्ने हो भने हामीले फाइनली 2083.33 पाउँछौँ। र यसरी नै मिडियन क्यालकुलेट हुन्छ र एकदमै सजिलो छ, तपाईँहरूले दुई तिनवटा स्टेपमा एकदमै ध्यान दिनुपर्ने हुन्छ यो प्रब्लम सल्भ गर्नको लागि। पहिलो स्टेप भनेको तपाईँहरूले डिस्ट्रिब्युसन क्लोज इन्डेड हो कि ओपन इन्डेड हो यो पत्ता लगाउनु पर्ने हुन्छ, र ओपन इन्डेड हुने बित्तिकै जहिले पनि मिडियन चाहिँ एप्रोप्रिएट मेजर हुन्छ भनेर थाहा पाउनुपर्छ। र दोस्रो कुरा भनेको यसरी फ्रिक्वेन्सी कसरी दिएको छ, यसरी बढ्दो क्रममा छ भने यो क्युमुलेटिभ फ्रिक्वेन्सी दिएको भन्ने बुझ्नुपर्छ र त्यसबाट हामीले फ्रिक्वेन्सी निकाल्नुपर्छ। र मैले तपाईँहरूलाई सिकाएको छु यहाँ अघि भर्खरै, यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सी यसरी राख्ने र फ्रिक्वेन्सी निकाल्न यसरी सुरुको फ्रिक्वेन्सी एज इट इज हुन्छ र त्योभन्दा पछिको फ्रिक्वेन्सीहरूलाई यसरी घटाउँदै लग्ने, यसरी एउटा पछि अर्को एउटा पछि अर्को एउटा पछि अर्को यसरी घटाउँदै लग्ने र यो फ्रिक्वेन्सी यसरी निकाल्ने, यही दुईवटा कुरा हो मेजर कुरा। र थर्ड कुरा भनेको अब यही मिडियनमा मिडियनको फर्मुला र यसमा एसोसिएट भ्यालुहरू एल एन बाई टू सिएफ एफ एच यो पत्ता लगाउन जाने भने तपाईँहरूले यसलाई सजिलै गर्न सक्नुहुन्छ। र यो एक्जाम पोइन्ट अफ भ्यूबाट पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो, प्रायः जसो बोर्ड एक्जाम र इन्टरनल एक्जाममा यो क्वेसन सोधिनै रहेको हुन्छ, एकदमै सजिलो छ, बस तपाईँहरूले दुई तिनवटा स्टेपमा एकदमै ध्यान दिनुपर्छ। र यो भिडियो हेर्ने बित्तिकै यसलाई 3-4 पटक तपाईँले कपीमा गर्नैपर्छ, किनभने यो गरिएन भने यसले कन्फ्युजन गराउँछ पछि, अहिले गर्नुपर्छ तपाईँले यो भिडियो हेर्ने बित्तिकै यसलाई गर्नुपर्छ। र सजिलो छ, हेर्नुहोला बुझ्नुहोला र एप्रोप्रिएट मेजर यसरी निकाल भनौँ र ओपन इन्डेड डेटा दियो भने हामीले जहिले पनि मिडियनको युज गर्छौँ। र यसै गरी तपाईँहरूले यस्ता खाले प्रब्लम अरू गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई कुनै प्रब्लम छ यो भिडियो हेरेर यसमा बुझ्न अथवा अरू पनि प्रब्लम आइरहेछ भने हामीलाई सम्झाउन सक्नुहुन्छ, त्यसको लागि 9849595895 यो हाम्रो पर्सनल नम्बर हो। र त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, र यसमा पनि आफ्नो जिज्ञासा हामीलाई पठाउन सक्नुहुन्छ, हामी त्यसको समाधान तपाईँहरूलाई पठाउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।